संस्कृतिहरूको जगेरा गर्दै यथार्थपरक हाम्रा संस्कृतिहरूलाई हामी पुस्ता हस्तान्तरण गर्न चाहन्छौँ। सम्बन्धित क्षेत्रमा योगदान पुर्याउनेहरूलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। त्यसैले हामी सप्तरङ्गी हौँ। यहाँले ब्यानरमा देखिसक्नु भएको छ। आउनुहोस् सप्तरङ्गी भित्रको प्रतिभा खोजीको सुरुवात गरौँ। यो सुरुवात कुनै अमुक एउटा संस्थाले, कुनै अमुक एकजना पात्रले मात्रै त्यो सम्भव छैन। हामी आभारी छौँ जब देश संहितामा प्रवेश गर्यो हामी सिधै सरकारसँग हामीले आफ्नो लिगेसी स्थापित गर्न सफल भएका छौँ। त्यति मात्र होइन, गीत सङ्गीतको सन्दर्भमा, त्यति मात्र होइन, कला साहित्यको सन्दर्भमा सिङ्गो सरकारसँग हामीले विस्तार गरेको सम्बन्ध यो प्रगाढ रहने कुरामा हामी विश्वस्त छौँ। त्यसैले मैले यो कार्यक्रम औपचारिक कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि म गण्डकी प्रदेश सरकार प्रति मुक्त कण्ठले म प्रशंसा व्यक्त गर्न चाहन्छु। यो स्टेज मेरो लागि होइन, तपाईँहरूको लागि हो। यो स्टेज आयोजकको त हुँदै होइन, प्रतिभा प्रदर्शनको लागि हो। यो स्टेज हार्नको लागि होइन, यो स्टेज सिक्नको लागि हो। त्यसैले मलाई विश्वास छ यो स्टेजबाट कलाकारहरू प्रेरणा लिएर फर्कनुहुनेछ भने हामी दर्शक महानुभावहरू तपाईँ कलाकारहरूको प्रतिभाको भक्त भएर फर्कनेछौँ। त्यसैले फेरि पनि एकपटक उच्चारण गर्न चाहन्छु, यो स्टेज कसैले हार्नको निम्ति होइन, यो स्टेज जित्नको लागि हो। गण्डकी प्रदेश सबै हिसाबले धनी छ। यो प्रदेशमा 88 जातिको सुन्दर भूमि भनेर यसमा चित्रण गरिएको छ। आज एकपटक सम्झन मन लाग्यो आदिकवि भानुभक्तलाई, राष्ट्रकवि कवि मदन घिमिरेलाई, शिरोमणि लेखनाथ पौडेल, लोककवि अलिम्य, सङ्गीतका साधक धर्मराज थापा अनि झलकमान गन्धर्व लगायत दर्जनौं मृत्यु पश्चात पनि बाँचिरहेका ऐतिहासिक अमर स्रष्टाहरूलाई मस्तिष्कमा राखेर ऊर्जाका खानी तपाईँ दर्शकहरूलाई साक्षी राख्दै औपचारिक कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। यो समयसम्म आइपुग्नको निमित्त हामीले निकै दुःख गर्यौँ। सुन्दा निकै सजिलो लाग्छ एकाल गायन प्रतियोगिता, सुन्दा निकै आनन्द आउँछ सामूहिक लोकनृत्य प्रतियोगिता, तर त्यो एकल गायन प्रतियोगिताबाट खारिएका पात्रहरूलाई यो स्टेजसम्म ल्याउनको निमित्त साँच्चै कतिवटा अनुसन्धानहरू चलाउनु पर्यो होला। हाम्रा लोकमुख हाम्रा संस्कृतिहरूलाई जस्ताको तस्तै यो स्टेजसम्म ल्याउनको निमित्त कति धेरै दुःख गर्नु पर्यो होला। ती जस्ताको तस्तै संस्कृतिलाई यो स्टेजबाट पस्कनको निमित्त अब म तयारी अवस्थामा छु है भनेर कलाकारहरूले त्यो अभ्यासमा कति धेरै सहभागिता जनाउनु पर्यो होला। त्यसैले यो स्टेज तपाईँ हामी आज सबै हिसाबले आजको समय निकै महत्त्वपूर्ण हुनेछ। म ढिला नगरिकन यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निमित्त यसै संस्थाका वरिष्ठ उपाध्यक्ष, अहिलेका कार्यवाहक अध्यक्ष, उहाँ आफै पनि कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, हिम कुमार गुरुङज्यूलाई म अध्यक्षको आसन ग्रहण गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजका प्रमुख आमन्त्रित व्यक्तित्व जसको कारण आज हामी यो कार्यक्रम गर्न पाइराखेका छौँ भनेर यहाँको बिचमा भन्दाखेरि मेरो छाती साँच्चै गर्वले चौडा भएको छ। उहाँहरूले हामीले यो कार्यक्रमको प्रस्ताव गर्नुभन्दा अगाडि नै उहाँले हामीलाई यो कार्यक्रमको प्रस्ताव गर्नुभयो। त्यसैले मैले सुरुमै भने जब संहिताको मडलमा देश प्रवेश गर्यो सरकारसँगको हाम्रो लिगेसी त्यो सम्बन्ध निकै प्रगाढ हुँदै गयो। तिनै व्यक्तित्व जो संस्कृतिको पनि निकै धनी व्यक्तित्व हुनुहुन्छ, म्यानेजमेन्टतर्फ त उहाँको त्यो विषयलाई हामीले कुनै एउटा लाइनमा व्याख्या गर्न सक्दैनौँ। आज सिङ्गो गण्डकी प्रदेश यसले सम्हालेका विकास, यसका समृद्धिहरू त्यो हामीलाई हाम्रो आँखा अगाडि प्रश्न छ। तिनै व्यक्तित्व आज आफ्नो व्यस्तताका बावजुद पनि यो कार्यक्रमलाई निकै महत्त्वका साथ म यो कार्यक्रममा जानुपर्छ भन्ने उद्देश्यका साथ आउनु भएको छ। गण्डकी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री, आजका प्रमुख आमन्त्रित व्यक्तित्व माननीय किरण गुरुङज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो सोच र नयाँ खोज, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व, प्रतिभा, स्रष्टा सर्जक, धार्मिक, सांस्कृतिक,
राजनीतिक र मनोरञ्जन हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। समाजभित्र रहेका र बाहिर रहेका नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद। म शपथघाटन कार्यक्रममा सहयोग हुनुभएकोमा प्रमुख अतिथिज्यूहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब हामी एकपटक देश सम्झन चाहन्छौँ, एकपटक हाम्रो परिवेश सम्झन चाहन्छौँ, एकपटक हाम्रो यथार्थता सम्झन चाहन्छौँ। त्यसैले राष्ट्रिय गानको लागि म सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका 7जना हाम्रा गायिकाहरूलाई स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। 7जना गायिका यहाँलाई म अलिक छिटो स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
एकपटक उहाँलाई जोरदार ताली बजाइदिनु होला। एकैछिन यहीँ गइदिनुहोस्। तपाईँको ड्रेसले पनि यो सप्तरङ्ग बोलिराखेको छ। फेरि एकपटक हाम्रा सप्तरङ्गीका यी धनी व्यक्तित्वहरू उहाँलाई देख्दा हामीलाई पनि ऊर्जा आउँछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व, गण्डकी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री माननीय किरण गुरुङज्यू, विशिष्ट अतिथि प्राज्ञा हरिदेवी कोइरालाज्यू, सम्पूर्ण विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, विभिन्न मिडियाबाट आउनुभएका सञ्चारकर्मीज्यूहरू, निर्णायक मण्डल, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू तथा प्रतिनिधिज्यूहरू, आयोजक संस्थाका पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू र विभिन्न छनौट पार गरी फाइनलमा प्रवेश गर्नुभएका गायन तथा नृत्यतर्फका सम्पूर्ण प्रतियोगीहरू र व्यस्त समयका बावजुद पनि यस कार्यक्रमको शोभा बढाउन तथा मनोरञ्जन लिन उपस्थित सम्पूर्ण संस्कृति प्रेमी तथा सङ्गीत प्रेमी महानुभावहरूमा म यसै संस्थाकी कोषाध्यक्ष लक्ष्मी गिरी तथा संस्थाको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। सुन्दर नगरी पोखरामा विभिन्न बहुजाति बहुभाषी तथा विभिन्न संस्कृतिको राष्ट्रिय पहिचानलाई अभिव्यक्त गर्दै आफ्नो संस्कृतिको धरोहरको रूपमा रहेको नेपाली संस्कृतिलाई व्यवस्थित एवं मर्यादित गराउँदै नेपाली समाजको सांस्कृतिक मौलिकपनलाई जोगाउन र जीवित राख्ने उद्देश्यका साथ आफ्नो कला एवं सांस्कृतिक क्षेत्रमा आबद्ध कलाकार एवं शुभेच्छुकहरू समेत एकजुट भई विक्रम सम्वत 2064 सालमा सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान नेपालको स्थापना भएको हो। यो संस्था कुनै मुनाफा आर्जन गर्ने संस्था नभई विशुद्ध कला, सङ्गीत, साहित्य र सांस्कृतिक उत्थानको लागि गठन भएको संस्था हो। संस्थाले कुनै पनि काम गर्दा स्थानीय निकायसँग समन्वय गरी गर्दै आइरहेको पनि म जानकारी गराउँछु। संस्था स्थापनाको समयमा जम्मा 13 जना सदस्यहरूबाट सञ्चालित संस्थामा हाल आएर 50 भन्दा बढी सदस्यहरू आबद्ध भइसक्नु भएको छ। मौलिक गीत, सङ्गीत तथा आफ्नो संस्कृतिको संरक्षण गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, लुकेका तथा ओझेलमा परेका कलाकारहरूलाई माथि उठाउनको निम्ति सोसँग सम्बन्धित विभिन्न कार्यक्रम सञ्चालन गर्ने, प्रतियोगिता सञ्चालन गर्ने, विशिष्ट योगदान पुर्याउने व्यक्ति तथा कलाकारहरूको सम्मान गर्ने,
कोष स्थापना गरी सो कोषबाट पुरस्कार वितरण गर्ने, विभिन्न संस्थाहरूको एकल साँझ गर्ने, कृतिहरूको विमोचन गरी परिचित गराउने, साथै संस्थाको उपचार कोषबाट आर्थिक अवस्था कमजोर भएका कलाकारहरूको उपचारार्थ सहयोग पुर्याउने जस्ता विभिन्न कार्यहरू संस्थाले गर्दै आएको पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। संस्थाले हालसम्म 2076 साल फागुन 30 गते, 2064 साल 11-25 गते नारी दिवसको दिनमा हरिदेवी कोइराला एकल साँझ गरेको थियो। यसै गरी दुर्गा बहादुर शाह बाबा एकल साँझ कविता वाचन 2068 सालमा सम्पन्न गरिसकेको छ। यसै गरी पदमराज ढकाल एकल साँझ 2069 साल वैशाख 16 गते पहिलो र दोस्रो 2069 साल वैशाख 23 गते र तेस्रो 2076 2018मा सम्पन्न गरिसकेको छ। यसै गरी खिम कुमार गुरुङ एकल साँझ 2070 फागुन 10 गते सम्पन्न गरिसकेको छ र सुमन श्रापित एकल साँझ 2076 फागुन 11 गते संस्थाले एकल साँझ सम्पन्न गरेको छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँगको सहकार्यमा सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान नेपालद्वारा आयोजित सप्तरङ्गी प्रतिभाको खोजी 2077 को एकल गायन तथा सामूहिक नृत्य प्रतियोगिताको आज फाइनल हुन गइरहेको छ। यो कार्यक्रममा उपस्थित सम्पूर्णमा स्वागतम सुस्वागतम भन्दै म यो संस्थाको छोटो परिचयका साथ बिदा हुन चाहन्छु। धन्यवाद। अब यहाँको बिचमा एकजना त्यस्तो पात्रलाई म स्टेजमा बोलाउँदैछु जो हाम्रै गण्डकी प्रदेशको बागलुङ जिल्लामा जन्मनुभयो। उमेरले करिब 50-52 को त्यो समय अहिले उहाँले गुजारिराख्नु भएको छ। यो गण्डकी प्रदेश कहिलेकाहीँ यहाँ जन्मने अद्भुत मान्छेहरूको प्रतिभा देख्दा पनि अनौठो लाग्छ। रामजी नेपाली जस्तै 120वटा देशको राष्ट्रिय गान मज्जारी जस्ताको तस्तै यहाँको बिचमा सुनाउन सक्नुहुन्छ। आज तिनै व्यक्तित्वलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। रामजी नेपाली, हार्दिक स्वागत छ यहाँलाई। Namaste, everybody. I am old national anthem traveler Ramji Nepali. माननीय मन्त्रीज्यू, सबैलाई special delegates, I would like to thank dear all participants. I want to sing firstly Chinese national anthem. 谁来培养出努力的人们，把无名的输入组成了我们新的战争。中国民主到了最严谨的时候，每个人背负出发最后的后生。谁来，谁来，谁来？我们隆重一声，冒着敌人的法和全军。 冒着敌人的法如将军。And I want the second national anthem of America. Oh, say can you see by the dawn's early light what so proudly we had at the twilight's last gleaming, whose stripes and bright stars through the perilous path.
national anthem, France. Alo jafadala patria juta klate taribe rutranu dala tirani letanda sunglo elove atate bhudanu tumane music se phero sasoda il viaggio esplota pra ego devo fissa poco paga o jam si toya pome popata yo maksu esa amplio abro bonusio o jam si toya pome popata yo maksu esa amplio abro bonusio. And last national anthem of Bharat. Jana Mana Adhinayaka Jaya He Bharat Bhagya Vidhata Punjab Sindh Gujarat Maratha Dravida Utkal Banga Vindhya Himachala Yamuna Ganga Uchala Jaladhi Taranga Taba Subha Name Jage Taba Subha Asis Mange Gahe Taba Jaya Gatha Janagana Mangala Nayaka Jaya He Bharat Bhagya Vidhata Jaya He Jaya He Jaya He Jaya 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 He. अब अन्तिममा माननीय मन्त्रीज्यू तपाईहरुलाई सम्मान गर्दै नेपालको राष्ट्रगान कृपया सबै उठिदिनु होला। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रागताले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छ विशाल आगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। थ्याङ्क यू सो मच। रामजी नेपालीज्यूलाई उहाँको सम्मानमा हामी आयोजकको तर्फबाट एउटा सुन्दर डायरी उहाँका सिर्जनाहरू कोरिने कुरामा विश्वास व्यक्त गर्दै यो सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान पोखरा नेपालको यो मायाको चिन्ह हस्तान्तरण गर्दैछौँ। अब हामी गायन प्रतियोगितातर्फ अगाडि बढ्न खोजिराखेका छौँ। यसै बिचमा संस्थाका सल्लाहकार रामबहादुर कोइराला आइपुग्नु भएको छ। महासन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय लोकतन्त्र ध्वनिगीत प्रतिष्ठान गण्डकीका अध्यक्ष सुरेन्द्र गुरुङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दै अब गायन प्रतियोगितातर्फ अगाडि बढ्दैछौँ। म निर्णायक मण्डलका वरिष्ठ कलाकारहरूलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। वरिष्ठ सङ्गीतकार बिबी अनुरागी, त्यसै गरी वरिष्ठ गायक विनोद बानिया, गायिका अजुता थापा, उहाँलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी उहाँलाई यो निर्णायक मण्डलको फाइल हस्तान्तरण गरिदिनको निमित्त म
म प्राज्ञ हरिदेवी कोइरालालाई जोला हार्दिक अनुरोध गर्न चाहन्छु। अब पहिलो प्रतियोगी हाम्रो बिचमा आउँदै हुनुहुन्छ अमन सुवेदी बागलुङबाट तयारी अवस्थामा रहिदिनका निम्ति विशेष नेपालीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलो प्रतिस्पर्धी अमन सुवेदी, यहाँलाई आग्रह गर्न चाहन्छु सम्बोधन नगरिदिनु होला। यहाँले भन्नै पर्नेछ भने गीत कसले लेखेको, रचना कसले गरेको, त्यो गीतको सर्जकको यति मात्रै भनिदिनु भयो हुन्छ। धन्यवाद। 3 नम्बरमा शान्ता सुनार, 4 नम्बरमा राम घरतिमिरे, 5 नम्बरमा अरुण सुनार, 6 नम्बरमा योगेश गौतम, 7 नम्बरमा निर्मल विक, 8 नम्बरमा उपेश थापा, 9 नम्बरमा कुसुम पुन मगर, 10 नम्बरमा सरिता राई, 11 नम्बरमा जीवन विश्वकर्मा, 12 नम्बरमा सङ्गीता गायक। नमस्ते। हेलो नमस्ते सबैजनालाई। म चाहिँ अमन सुवेदी बागलुङबाट। यस कार्यक्रमको सम्पूर्ण माहौल मिलाउनु हुने सम्पूर्ण आयोजक टिमहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जजेसज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि म एकमुष्ट नमन गर्न चाहन्छु। र यहाँ सम्पूर्ण उपस्थित हुने सम्पूर्ण अतिथिहरू, विशिष्ट व्यक्तित्वहरू, उहाँहरूलाई सम्पूर्णलाई म हृदयदेखि नमन गर्न चाहन्छु। र सम्झिन चाहन्छु आदरणीय गुरु सूर्य घतानीज्यू, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। मेरो गीतको बोल छ नलागेको माया, सत्यराज आचार्यज्यूले आवाज दिनुभएको छ यसमा। र सङ्गीत दिनुभएको छ दीपक शर्माज्यू। यसको रचनाकार हुनुहुन्छ सुविज्यू। म यो गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। ट्र्याक प्लिज। हामीले केही रुल्स चेन्ज गरेका छौँ। एउटा मात्रै प्रस्तुतिलाई समय अभावको कारण एउटा मात्रै प्रस्तुति भनेका छौँ। म फेरि पनि प्रतियोगीहरूलाई एकदमै ढुक्कसँग प्रस्तुति राख्नको निम्ति अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भने यो स्टेज हाम्रो हार जितसँग हामीले तुलना गरिरहेका छैनौँ, सिक्ने कुरासँग तुलना गरिराखेका छौँ। त्यसैले एकदमै कन्फिडेन्सका साथ यहाँले आफ्नो प्रस्तुति राख्नुहुनेछ। र फेरि पनि आग्रह गर्न चाहन्छु यहाँले आफ्नो सम्बोधन नगरिदिनु होला। नाम मैले उच्चारण गरि नै सकेको छु, बाँकी शब्द कसको हो, सङ्गीत कसको हो त्यति मात्रै भने पुग्छ। र अहिलेलाई भने यहाँको बिचमा म विशेष नेपाली कास्की, म विशेष नेपालीलाई हार्दिक स्वागत गर्न चाहन्छु। तयारी अवस्थामा शान्ता सुनार बागलुङलाई अनुरोध गर्न चाहन्छु। नमस्ते सबैजनालाई। मेरो नाम विजेश नेपाली। मेरो गीतको बोल रहेको छ तिमी भने बाई द अल्बर्टस म्यान।
फर्की फर्की हेर मलाई फर्की फर्की हेर मलाई तिमी भने तिमीलाई पर्खी बसौँला तिमी भने शान्ता सुनार बाग्लुङ र तयारी अवस्थामा राम घरतीले म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई मेरो नमस्कार। मेरो नाम चाहिँ शान्ता सुनार। मेरो ठेगाना चाहिँ पाठशाला बिन्दु बागलुङमा रहेको छ। मैले चाहिँ निकै पुरानो गीत आदरणीय कुमा कुमारीको स्वरमा सजिएको फुलेनी पत्ता गाउन गएको छु। प्लिज ट्र्याक प्ले गर्न अनुरोध गर्दछु। प्रतिस्पर्धी बोलाउन चाहन्छु। म एकदमै छिटो यो प्रतियोगिता अगाडि बढाउँदैछु। त्यस लगत्तै हामीले सामूहिक लोकनृत्य प्रतियोगिता अगाडि बढाउनु पर्नेछ। एउटा भनाइ छ, बोलेर होइन गरेर देखाऊ, किनकि मान्छेहरू सुन्न होइन देख्न चाहन्छ। त्यही देखाउनको निम्ति आउँदै हुन्छ।
राम घन्टिमिरे, म राम घन्टिमिरेलाई हार्दिक स्वागत गर्न चाहन्छु र तयारी अवस्थामा अरुण सुनारलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। नमस्ते, म राम घन्टिमिरे म्याग्दीबाट र म आज दीपक लिम्बुले गाउनु भएको मेरो कल्पना भन्ने गीत प्राङ्गिक गाउन गइरहेको छु, स्वीकारिनु होला। स्वर्गबाट जाने मेरो कल्पनामा आज यो परी थाहा छैन खै स्वर्गबाट जाने रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या रङ्ग छ आहा नाच्ने चाल छ मायाको चाल छ साथीको मोल छ आहा मैले ती भएर मन पराएको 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 मैले त्यही भएर मन पराएको मैले त्यही भएर मन पराएको मैले ती भएर मन पराएको मैले ती भएर मन पराएको। थ्याङ्क यू। मैले त्यही भएर मन पराएको। विनोद दाइ निकै गाह्रो भाषा होला जज गर्नको लागि, सायद मैले पनि भाग लिएको भए त झन् गाह्रो हुन्थ्यो। मैले आयोजकलाई सोधेको थिएँ यदि पुरस्कारको राशि अगाडिबाट होइन पछाडिबाट दिने भए म भाग लिन्छु भनेको थिएँ। आयोजकले बेला बेलामा अलिक गलत काम गरिरहेको छ। अब यहाँको विषय एउटा प्रतिस्पर्धीलाई बोलाउँदैछु। एउटा भनाइ छ, मानिस भएर कहिले हिम्मत हार्नु हुँदैन। पहाडबाट निस्केको नदीले समुद्र कति टाढा छ कसैलाई सोध्दैन, ऊ निरन्तर यात्रा गरिरहेको छ। त्यस्तै सङ्गीतको निरन्तर यात्रा गर्ने एकजना व्यक्ति जो बल्ल 15 वर्षको अनुभव र उहाँ आज पर्वतको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ अरुण सुनार। म अरुण सुनारलाई हार्दिक स्वागत गर्न चाहन्छु र तयारी अवस्थामा योगेश गौतमलाई अनुरोध गर्न चाहन्छु। नमस्ते सम्पूर्णलाई, मेरो नाम चाहिँ अनिस हो र म आज तिमीबाट फेब्रुअरी बिताउनु गर्नेछु। धन्यवाद। प्लिज निकै मिठो ताली बजाउनु भयो। एउटा भनाइ छ, यादले मान्छेलाई रोगी बनाउँछ, यादले मान्छेलाई रोगी बनाउँछ, घमण्डले मान्छेलाई जोगी बनाउँछ, हाँसोले मान्छेलाई निरोगी बनाउँछ। कुन रोजले त हाम्रो आफूमै भर पर्छ। तर हाँसो रोज्नको निम्ति आउँदै हुनुहुन्छ अर्को प्रतियोगी योगेश गौतम स्याङ्जाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अर्को प्रतिस्पर्धी हुनुहुन्छ निर्मल विकलामा तयारी अवस्थामा रहेको निम्ति अनुरोध गर्न चाहन्छु। गजलुती
ठुला ठुला तिर पनि बसे यो दिनैमा कालो लामो परेछ छाल पर कलिलो मायामा। नमस्ते, मेरो नाम योगेश गौतम र मैले गाउन गइरहेको गीतको गुण चाहिँ आजभोलि हरेक साँझ शब्द सङ्गीत चाहिँ भिमिराको र नारायण गोपालको स्वरमा स्वीकार गर्दा। बन्दै पिए आज भोलि जिन्दगानी छोडिन थालेछ जिन्दगीले जिन्दगी आदिन थालेछ आज भोलि हरेक साँझ। आदरणीय दर्शक महानुभावहरू, हामीले 6वटा प्रस्तुति सुनिसक्यौँ। अब जम्मा 6वटा प्रस्तुति बाँकी छ। हामी आफै पनि निर्णायक मण्डलमा छौँ। यस्तो परिस्थितिमा हामी उभिरहेका छौँ कि कोरोनाले बिस्तारै फेरि आक्रमण गर्दैछ, तर चिन्ता लिने होइन। म यहाँ एउटा टिप्स सुनाउँदैछु आज, ध्यान दिनु होला। यसको औषधि भनेको के हो त्यति मात्रै सिकाउँदैछु। एकपटक एउटा नगरमा काल प्रवेश गरेछ। कालसँग मेयरको भेट भएछ। मेयरले काललाई सोधेछ, तिमी हाम्रो मेरो नगरमा किन प्रवेश गरे? कालले भनेछ, तिम्रो नगरमा 100जना मान्छेको मिति पुगेको छ, म 100जनालाई लिन आएको छु। मेयरलाई लाग्यो यसले 100जना लाने भनेछ, म सूचना यसरी टाँस्छु, सबलाई सचेत गराउँछु। उसले तुरुन्तै कर्मचारी लगाएर सूचना टाँसेछ, हाम्रो नगरमा काल प्रवेश गर्दैछन्, 100जना लाने भनेका छन्, तर नातिनु होला है, सुरक्षित बस्नु होला। भोलिपल्ट त 1000जनाको मरिरहेको छ। त्यही बेलुका फेरि कालसँग भेट भएछ मेयरको, र मेयरले सोधेछ, तिमीले त 100जना लाने भनेको थियौ, 1000 किन लगेको? त्यतिखेर कालले भन्थ्यो अरे, म लान त 100जना लान आएको थिएँ, तर तिम्रो सूचनाले मान्छे चिन्ताले बाँकी 900जना बढी मऱ्यो। त्यही भएको हुनाले कोरोना ठुलो विषय होइन, हामी चिन्ता लिने होइन, मजाले नाच्ने हो, रमाउनु गाउने हो। सम्मानीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, बेसर पानी खाने हो, अदुवा पानी खाने हो, हामीले हाम्रा घरैसी जे छ त्यही खाने हो, इम्युनिटी पावर बढाउने हो। त्यसैले एक्चुअली कोरोना जित्न मन छ भने जोरदार ताली बजाइदिनु। मैले बारम्बार भनेको छु, यसमा निकै शक्ति छ। अघि पनि भने, अबलाई भने अर्को सवालको प्रस्तुति राख्नको निम्ति म बोलाउँदैछु बागलुङबाट निर्मल विक। जसो जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। धन्यवाद। मेरो नाम निर्मल विक, बागलुङबाट, र आज मैले गाउन गइरहेको छु संस्कृति बाइक मन्त्र ब्यान्ड।
माटो बिना होला हाम्रो दौरा सुरुवात नहोला तर साथीभरि माया छ यहाँकै साथीप्रति देउराली पाखाभिराको कसरी सुन्दा ए माटोमा जन्मेको यसैमा मिलुला देउराली पाखाभिराको कसरी सुन्दा ए माटोमा जन्मेको यसैमा मिलुला नौलो छ सही हाम्रो नौलो छ हाम्रो जोडे बिर्सेको छैन तर पहाड झरना खोला टोके दपुरमा नहोला हाम्रो सरङ्गी नहोला दपुरमा नहोला हाम्रो सरङ्गी नहोला मुटुभरि माया छ यहाँकै सङ्गीतप्रति हरिसेलो जुवारी प्रेरणा तिम्रो जे भने लो पाखा साह्रै राम्रो हो हरिसेलो जुवारी प्रेरणा तिम्रो हो जे भने लो पाखा साह्रै राम्रो हो एकपटक नेपाली झन्डाको लागि पनि सम्मान व्यक्त गर्दै बिबी दाई ठिकै छ नि राजा राजेन्द्रले त्यतिखेर एउटा गीत लेख्नु भएको थियो कि यो 2008 ताका वर्ल्ड कपमा साकिराले वाक्का वाक्का ओ भन्ने गीत है नेपाली भाषामा यस्तो गीत चाहिँ मेरो भोइसमा पनि सुहाउँदो रहेछ तपाईँले जजमेन्ट गर्नु होला कुनै कमजोरी छ भने भन्नु होला कांग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा मेमाकिपा हो कांग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा मेमाकिपा हो त्यो कुर्सी छोड मलाई दे मलाई ठुलो बनाइदे राजीनामा हो वाक्क दिक्क भो राजीनामाले वाक्क बनायो द्याट इज फर्सिया दरबार भाइ स्केल चाहिँ एमै छ है यस्तै गीत होइन यो अलि सुर नलागे जस्तो भयो तर सुर लाग्ने गरेर प्रस्तुतिको निम्ति आउँदै हुनुहुन्छ उपेश थापा एकचोटि जोरदार ताली उपेश थापाको लागि प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छर्किन्छ ममता मेरो भावगङ्गा जता जता जहाँ छन् बुद्धका नमस्कार म उपेश थापा मैले आज गाउनु गइरहेको गीतको बोर्ड रहेको छ तिम्रो जस्तो मुटु मेरो पनि सिक्का सङ्गीतकार र रचनाकार हुनुहुन्छ गोपाल इन्जनजी र यस गीतका गायक हुन्छ नारायण गोपालजी
करिब अन्ततर्फ छौँ। हामीसँग जम्मा 2-3 जना मात्रै प्रतिस्पर्धी हुनुहुन्छ। त्यस लगत्तै हामी सामूहिक लोकनृत्यतर्फ अगाडि बढ्नेछौँ। एउटा भनाइ छ, मैले उहाँलाई बोलाउनुभन्दा अगाडि, नदी अथवा समुद्रमा हाम फालेर कसैको पनि मृत्यु हुँदैन। मृत्यु त त्यसको हुन्छ जो पौडिन जान्दैन। आज हामीले 9 जना प्रतिस्पर्धा हेरिसक्यौँ। यो प्रतिस्पर्धाको बिचबाट हामी के कुरा चाहिँ थाहा लाग्छ भने हामीलाई यी सबै सङ्गीतका मिठा पौडीवाजहरू हुन्। त्यस्तै पौडीवाज अर्को एकजना व्यक्ति म यहाँको बिचमा बोलाउँदैछु। उहाँ बागलुङको प्रतिनिधित्व गर्दै आउनु भएको छ, कुसुम पुन मगर। म कुसुम पुन मगरलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सबैजनालाई, मेरो नाम कुसुम पुन म बागलुङदेखि र आज म यस कार्यक्रममा अरुणा लामा म्यामको 4 साल भन्ने गीत गाउन गइरहेको छु। ट्र्याक प्लिज। प्रतिस्पर्धी निम्ताउँदैछु। मलाई बोलाउनुभन्दा अगाडि एउटा कुरा याद आयो, सबैलाई प्रेम गर, थोरैलाई विश्वास गर, तर कसैको हानि नगर भन्छन्। कसैको हानि नगरिकन सङ्गीतको इमान्दार यात्री बनेर निरन्तर त्यो यात्रामा अविचलित यात्रा गर्न मन पराउने एकजना प्रतिस्पर्धी कास्कीका सरिता राईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सरिता राई। यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यू र त्यसै गरी यस कार्यक्रमका निर्णायकज्यू र मेरो साङ्गीतिक गुरु करण तामाङज्यू र त्यसै गरी यहाँ सम्पूर्ण पाल्नुभएका सम्पूर्ण मामा सरिता राईको तर्फबाट नमस्कार। एकपटक विश्व च्याम्पियन बक्सरले निकै राम्रो कोट लगाएको थियो, मैले भन्दा पनि राम्रो। ऊ नुहाउनु जानुभन्दा अगाडि बाथरुमको बाहिरी किल्लामा उसले त्यो कोट झुन्डाएको छ, एउटा कोटेसन लेखेछ। यो कोट विश्व च्याम्पियन बक्सरको कोट हो, कसैले पनि छुने हिम्मत नगर। ऊ 15 मिनट पछाडि बाथरुमबाट बाहिर आउँदा उसको कोट पनि थिएन, उसले लेखेको कोटेसन पनि थिएन। जहाँ नयाँ कोटेसन लेखिया थियो, जहाँ लेखिया थियो, मूर्ख बक्सर तैँले आफ्नो कोट पाउने अपेक्षा नगर, तेरो कोट विश्व च्याम्पियन धावकले छुटाइसक्यो। बिचरा बक्सरले धावकलाई भेट्न सक्छ सक्दैन थाहा छैन। हामी एउटै कुरामा मात्रै फर्स्ट हुन चाह्यौँ भने 99 कुरामा फेल भएर आउँछौँ। त्यसैले हामी नेपाली हौँ, हामी पोखरेली हौँ, हामी गण्डकीका मान्छेहरू हौँ, सबै कुरामा फर्स्ट हुनुपर्छ। यही अभियान बोकेर
फेरि यो प्रतिस्पर्धामा म पनि भाग लिन्छु भनेर थुप्रै चरण जित्दै अहिले फाइनलसम्म आइपुग्नुभएका एकजना प्रतियोगी जीवन विश्वकर्मालाई म हार्दिक स्वागत गर्न चाहन्छु। मैले रुँदा आँसु बुझ्ने तिमी, सारा मनका कुरा बुझ्ने तिमी। मैले रुँदा आँसु बुझ्ने तिमी, सारा मनका कुरा बुझ्ने तिमी। पानी बिना माछी बाँच्छ कसरी, तिमी बिना मन हाँस्छ कसरी। पानी बिना माछी बाँच्छ कसरी, तिमी बिना मन हाँस्छ कसरी। तिमी बिना मन हाँस्छ कसरी। तिमी बिना बाँच्न सक्ने भए तिमी किन चाहिन्थ्यो र, तिमी बिना हाँस्न सक्ने भए तिमी किन चाहिन्थ्यो र। मन जलाउँदो रहेछ मायाले, आधी जलाउँदो रहेछ मायाले। यस्तो ज्यानै जाने माया किन लाइथ्यो र, किन लाइथ्यो र। तिमी बिना बाँच्न सक्ने भए तिमी किन चाहिन्थ्यो र। नमस्ते सम्झनालाई। मेरो गीतको टाइटल छ ए भुपु माया तिमीलाई धन्यवाद, जुन गीतको भोकल रहेको छ प्रमोद खरेल। त्यस्तै लिरिक्स रोशन सिंह र म्युजिक एरेन्ज हुनुहुन्छ विशाल निरौला। ट्र्याक प्ले गरिदिनु होला। तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु। आँसु एउटा त तिमीले मैले प्यास मेटेको छु। धेरै धेरै धन्यवाद। अब हामीसँग अन्तिम प्रतिस्पर्धी मात्रै हुनुहुन्छ। मैले अन्तिम प्रतिस्पर्धीलाई बोलाउनुभन्दा अगाडि एउटा आग्रह गर्न चाहन्छु। जब बादलबाट वर्षा हुन्छ, सबै चराचुरुङ्गीहरू गोड खबर खोज्नको निम्ति भौतारी राखेको हुन्छ। चिल मात्र यस्तो पन्छी हो त्यो बादलभन्दा माथि निकै स्वतन्त्रपूर्वक उडिरहेको हुन्छ। त्यसैले समस्यासँग भागेर होइन, समस्याभन्दा माथि उठ्न सकियो भने हामी सबै कुराहरू सल्भ गर्न सक्छौँ। मैले अघि पनि भने आजको यो समयसम्म आइपुग्नको निम्ति सप्तरङ्गी सांस्कृतिक परिवारले निकै दुःख गरेको छ। यो दुःख गर्न सिकाउने, यो पसिनाको पनि मूल्य हुन्छ है भनेर त्यो सिकाउने मैले अघि पनि भने गण्डकी प्रदेश सरकार अर्थमन्त्रीज्यू यही हुनुहुन्छ। उहाँले नै आफैले 10 लाख रुपियाँ बजेट विनियोजन गर्नुभयो। हामी सामाजिक विकास मन्त्रालयसँग सहकार्य गरेर यो कार्यक्रम गर्दैछौँ। एकपटक यो उत्साहजनक कार्यक्रमको निमित्त हाम्रा सबै जोडिएका लिगेसीहरूको निम्ति जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु। आजको अन्तिम प्रतिस्पर्धी अब एउटा मात्रै, मैले अघि पनि भने हाम्रै कास्कीको चेली सङ्गीता गायकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सङ्गीता गायक, त्यस पछाडि पनि हामी नृत्य प्रतियोगितातर्फ अगाडि बढ्नेछौँ। तिमीले माया लाग्दछ साइमा, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। नमस्ते सम्पूर्णमा, म सङ्गीता गायक। मेरो गीतको बोल छ कसरी भन्नुभयो मनको कुरा हो। स्वरमा हुनुहुन्छ शारदा सरगम। ट्र्याक लगाइदिन अनुरोध गर्दछु।
आज प्रतिस्पर्धामा राम्रैसँग भाग लिएको छ भन्ने मलाई लागेको छ। निर्णायक मण्डल यहाँलाई अब दुधको दुध पानीको पानी भन्छ नेपाली भाषामा, त्यस्तै तरिकाले रिजल्ट प्रकाशित गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। गायकतर्फको रिजल्ट मैले यहाँको बिचमा राख्नुभन्दा अगाडि म निर्णायक मण्डलका तिनैजना व्यक्तित्वहरू यदि हुनुहुन्छ भने तपाईँहरूलाई म स्टेजमा बोलाएर साक्षी राख्न चाहन्छु। त्यस पछाडि मात्र रिजल्ट यहाँको बिचमा म घोषणा गर्नेछु। अब म गायकतर्फका 8 जनाको नाम लिन चाहन्छु। 8 जना व्यक्तित्वहरूलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु र स्टेजमा म हार्दिक निमन्त्रणा गर्न चाहन्छु हाम्रो संस्थाका सल्लाहकार रामबहादुर कोइरालाज्यू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी सामाजिक विकास मन्त्रालयको तर्फबाट आउनु भएको छ प्रकाश ओझा सर, म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु स्टेजमा। अमन सुवेदी, तपाईँ स्टेज आइदिनु होला। विजेश नेपाली, शान्त सुनार, योगेश गौतम, निर्मल विक, उपेश थापा, कुसुम पुन, सरिता राई, यहाँहरू 8 जनालाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँलाई हामी प्रमाणपत्र, त्यसैगरी यात्राको सन्दर्भमा थोरै भए पनि हामीले मलम लगाउन सकिन्छ कि भनेर नगद रुपियाँ नगद र एउटा डायरी उहाँलाई मागेको चिनो स्वरूप दिँदैछौँ। म प्रमाणपत्र हस्तान्तरणको निमित्त प्रकाश सरलाई अनुरोध गर्न चाहन्छु। डायरी हस्तान्तरणको निमित्त म रामबहादुर कोइरालाज्यूलाई अनुरोध गर्न चाहन्छु भने नगद हस्तान्तरणको निमित्त निर्णायक मण्डलका सदस्य बिबी अनुरागीज्यूलाई अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला अगाडि आइदिनको निम्ति विजेश नेपालीज्यूलाई अनुरोध गर्न चाहन्छु। विजेश नेपाली। म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरू उत्कृष्ट 10 भित्र पर्न सफल हुनुभएको थियो। यहाँको प्रस्तुति निकै सुन्दर थियो। मैले अघि सुरुमै भनेको थिएँ यो स्टेज यहाँ कसैले हार्ने छैन, यहाँ कसैले जित्ने छैन। हामीसँग सिक्न चाहनेले सिकेर जानेछ। आज तपाईँहरूको प्रस्तुतिले सबैको मन छोएको छ। म अझै धेरै अगाडिसम्म यो यात्रा निरन्तर कायम राख्नुहोस्। तपाईँलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू। म अतिथिज्यूहरूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। अब म स्टेजमा 4 जना पात्रलाई बोलाउन चाहन्छु। राम घरतिमिरे, अरुण सुनार, जीवन विक र सङ्गीता गायक। तपाईँहरू 4 जनालाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु र स्टेजमा आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, मैले यहाँलाई एकपटक फेरि दुःख दिएँ। त्यसैगरी स्टेजमा संस्थाका संस्थापक अध्यक्ष नवराज बरालज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। 4 जना एकचोटि अगाडि आइदिनु होला। राम घरतिमिरे अगाडि आइदिनु होला। को हुनुहुन्छ? हात हल्लाइदिनुहोस् एकपटक। अरुण सुनार अगाडि आइदिनुहोस्, हात हल्लाइदिनुहोस्। जीवन विक अगाडि आइदिनुहोस्, हात हल्लाइदिनुहोस्। सङ्गीता गायक अगाडि आइदिनुहोस्, हात हल्लाइदिनुहोस्। तपाईँलाई हामीले हात हल्लाउन मात्रै बोलाएको हो, अब तपाईँ जान सक्नुहुन्छ भन्दा ठुलो अन्याय हुन्छ। तपाईँहरू मध्येबाट फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुनुभएको छ।
हामीले के निर्णय गर्यौँ भने प्रथममा 50,000, द्वितीयलाई 25,000, तृतीयलाई 15,000, सान्तवनालाई 7,500 छ। यो फर्स्ट सेकेन्ड थर्ड छुट्टै राख्नुभन्दा यो लगेर बराबर बाँड्नुहोस् भन्ने मन थियो, तर प्रतियोगिताको नियम त त्यो होइन। त्यसैले फेरि एकचोटि तपाईँलाई एक स्टेप अगाडि पछाडि सर्दिनको निम्ति अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई अलि अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। अब म रिजल्ट यहाँको बिचमा राख्न चाहन्छु। निकै कम्पिटिसन छ। सान्तवनाले पाउँदै हुन्छ, कुन चाहिँ ट्रफी हो थाहा छैन। सान्तवनाको ट्रफी ल्याइदिनु होला। सान्तवना स्थान हासिल गर्नेले जम्मा मार्क्स 238 अङ्क प्राप्त गर्नुभएको छ। म ढिला नगरिकन यो ट्रफी हस्तान्तरणको निम्ति प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो नगद र यो प्रमाणपत्र हस्तान्तरणको निम्ति म संस्थाका संस्थापक अध्यक्ष नवराज बरालज्यूलाई अनुरोध गर्न चाहन्छु। सान्तवना स्थान हासिल गर्नुभएको छ, प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ गण्डकी प्रदेशकै जीवन विकालाई अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई भन्न चाहन्छु। उहाँलाई खाना लगाइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अब म तृतीय स्थानतर्फ जान चाहन्छु। मलाई पनि निर्णायक मण्डलले यो पहिल्यै हेर्ने अधिकार दिएको छैन। यहीँ आएपछि हेरिराखेको छु। यो प्रमाणपत्र यहीँ आएर हेरेको, रिजल्ट चाहिँ अलि अगाडि नै हेरेको। यसरी सान्तवना स्थान बागलुङले आफ्नो पोल्टामा भन्छ नि, पोल्टामा हाल्न भ्याइसक्नुभयो। अब तृतीय स्थान प्राप्त गर्नुभएको छ। उहाँले 251 अङ्क ल्याउनु भएको थियो र उहाँले नगद रु 15,000 सहित ट्रफी प्रमाणपत्र प्राप्त गर्दै हुनुहुन्छ। यसरी तृतीय स्थान हासिल गर्ने व्यक्ति हुनुहुन्छ म्याग्दीको राम घरतिमिरे। म राम घरतिमिरेलाई हार्दिक बधाई गर्न चाहन्छु। अब हामीसँग दुईजना हुनुहुन्छ, अरुण सुनार र सङ्गीता गायक। अलि अगाडि आइदिनुहोस्। अरुण सुनार, सङ्गीता गायक मध्ये आज विनर बन्नुभएको छ। उहाँहरूको हामीलाई रिजल्ट गर्न गाह्रो भयो। निर्णायक मण्डलले के भनेको छ भने यो पुरस्कार अहिले नदिउँ, अर्को वर्ष दिउँ भन्नुभएको छ। त्यसैले तपाईँहरू अहिले कहाँबाट आउनुभएको त्यही जान सक्नुहुन्छ। त्यसो भन्दा अन्य होला। यसरी उहाँहरूको बिचमा जम्मा 8 छ, 14 अङ्कको डिफ्रेन्स छ। द्वितीय हुनेले 252 अङ्क ल्याउनु भएको छ। तृतीय हुनेलाई 1 अङ्कले मात्रै जित्नु भएको छ भने फर्स्ट हुनेले 266 अङ्क ल्याउनु भएको छ। यसरी प्रथम हुन सफल गायन प्रतियोगिता अन्तर्गत प्रथम हुन सफल अरुण सुनार। हार्दिक बधाई छ अरुण सुनारलाई। द्वितीय हुन सफल बैनी सङ्गीता गायकजीलाई म यो प्रमाणपत्र मायावतीले ग्रहण गर्ने अनुरोध गर्न चाहन्छु। थोरै यो साइडमै
अब हामी नृत्यको निर्णय सुनाउनुभन्दा अगाडि उहाँहरूसँग प्रमुख अतिथिज्यूको एउटा फोटो सेसन गर्नेछौँ। त्यसैले म 4 जनाको बिचमा प्रमुख अतिथिज्यूलाई राखेर अलि अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। थोरै अगाडि तपाईहरु 4 जना अगाडि आइदिनु होला। 4 जना अगाडि आइदिनु होला। अगाडि हेरिदिनु होला। मिल्छ भने ट्रफी अझै माथि उठाइदिनु होला। यो निकै जोसको तालमा हामीले प्राप्त गरेको कुरा मुसुक्कै हाँस्दिनु होला। धेरै धेरै बधाई छ यहाँलाई। अझै राम्रो प्रगति गर्नुहोस्। अझै धेरै धेरै यहाँलाई बधाई भन्न पाइयोस्। म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु प्रमुख अतिथिज्यू। त्यसैगरी सम्पूर्ण व्यक्तित्वलाई म यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।